यो हो जनता टेलिभिजन, तपाईं हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईंलाई स्वागत छ। नमस्कार, म जयन्ती पुरासैनी। नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। विषाक्त रक्सी पिउँदा मलेसियामा 7 नेपाली सहित 15 जनाको मृत्यु। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी, घटनाबारे बुझ्दै गरेको नेपाली दूतावासको भनाई। कार्यविधिको अभाव हुँदा संसदीय समितिहरू अलमलमा, समितिले पूर्णता नपाउँदा संसदीय समितिहरू औपचारिकतामै सीमित। अनुसन्धानमा प्रभावकारिता नदेखाउँदा नेपाल प्रहरीप्रति अविश्वास बढ्दो। निजामती कर्मचारीलाई अनुसन्धानमा अघि सार्दा परिणाम शून्य। 19 वर्ष मुनिको क्रिकेट श्रृङ्खलाको अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग पराजित। भारतमा भएको श्रृङ्खलामा नेपाल अन्तिम स्थानमा। र बोइङ कम्पनीद्वारा नयाँ पिँढीको पहिलो विमान सार्वजनिक। अत्याधुनिक सुविधा सम्पन्न विमानले 2020 उडान सुरु गर्ने। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। विषाक्त रक्सी पिउँदा मलेसियामा 7 नेपाली सहित 15 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा भारतीय, बङ्गलादेशी र एक मलेसियन नागरिक रहेका छन्। 22 बिरामी परेका छन्, तीमध्ये 13 जना नेपाली हुन्। बिरामी भएकाको मलेसियाका सुङ्गाई बुलो, गुमाक, आम्पाङ, काजाङ, बान्तिङ, केलाङ र शाह आलम अस्पतालमा उपचार भइरहेको छ। मृत्युको पोस्टमार्टमको पूर्ण रिपोर्ट आइ नसकेकाले कुन देशका कतिजना परे भन्ने विवरण आइ नसकेको अधिकारीहरूले जनाएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अनुसन्धानमा मलेसियामा सर्वसुलभ रूपमा पाइने मदिरा, ग्रैंड रोयल विस्की, किङफिशर बियर र म्याडले विस्की सेवन गरेको मलेसियन प्रहरीले जनाएको छ। बिरामीमा बान्ता आउने, रिङ्गटा लाग्ने जस्ता लक्षण देखिएको छ। यता नेपाली दूतावासले घटनाबारे बुझ्दै गरेको बताएको छ। स्पष्ट कार्यविधिको अभावमा संसदका दुईवटै सदन अन्तर्गतका समितिहरूको काम प्रभावकारी हुन सकेको छैन। कतिपय समितिको नियमावलीले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनका विषयहरू नसमेटिएको पनि देखिएको छ। राष्ट्रिय सभा अन्तर्गत मंगलबार बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा समितिको कार्यविधिबारे छलफल भइरहेको थियो। समितिको मुख्य भूमिका संसदमा मन्त्रीहरूले सम्बन्धित विषयमा दिने गरेका आश्वासन र जानकारीको खबरदारी गर्ने हो। हाम्रो दायराभित्रै पर्छ भन्ने लाग्यो, तर मान्य राज्य राष्ट्रिय सभामा पत्ती आएर आश्वासन दिन्छ, त्यो चाहिँ त्योभित्रको अनुगमन मात्रै हो भने त्यो सरकारी आश्वासनको पार्ट हो, एकदम कमजोरी हुन्छ। राष्ट्रिय सभामा 4 र प्रतिनिधि सभामा 6 गरी संसदमा कुल 10 विषयगत समितिहरू छन्, जसको कार्यविधि र भूमिका अलग अलग छ। तर कतिपय समितिको कार्यविधि प्रष्ट नहुँदा समितिको काम प्रभावकारी रूपमा अगाडि बढाउन सकिएको छैन। अधिकांश बैठकहरू छलफल र कार्यविधि निर्माणमै अल्झिने गरेका छन्। कुनै माननीयले नै के अरे जिम्मेवारी लिनुपर्ने अवस्था आउँछ कि छुट्टै हामीले कार्यविधि बनाउनुपर्छ कि सचिवालयका कर्मचारीले मात्रै त्यो रिपोर्ट गरेर अथवा रेकर्ड भिडाएर हामीले काम गर्न सक्छौँ कि यस विषयमा के गर्ने भन्ने कुरा हामीले फाइनल गर्नुपर्ने मलाई लाग्यो। समितिमा रहेका सदस्य र सम्बन्धित सचिवालयको समेत कार्यविधि निर्माण गर्ने र भूमिका बलियो गराउने विषयमा कमजोर प्रस्तुति देखिन्छ। संसद गठन भएको 8 महिना समेत प्रभावकारी ढङ्गले काम गर्न नसकेकोमा सदस्यहरू स्वयं असन्तुष्ट छन्।
संघीय संसद सचिवालयले मौलिक हक सम्बन्धी सबै कानून विधि सम्मत ढंगले पारित गरिएको जनाएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले आज संयुक्त पत्रकार सम्मेलन गरी संविधानमा व्यवस्था गरिएको मौलिक हक सम्बन्धी कानून तोकिएकै समयभित्र विधि सम्मत ढंगले पारित गरिएको औपचारिक जानकारी गराउनु भएको हो। असोज 3 गते भित्र निर्माण गरिसक्नुपर्ने मौलिक हकसँग सम्बन्धित सबै कानून निर्माण कार्य विधि सम्मत ढंगले पूरा गरिएको सभामुख महराले बताउनुभयो। महराले सरकारले केही विधेयक ढिला गरी ल्याए पनि त्यसलाई प्रक्रिया पुर्याएरै पारित गरिएको पनि स्पष्ट पार्नुभयो। भदौ 31 गतेसम्म प्रतिनिधि सभा र राष्ट्रिय सभाले मौलिक हकसँग सम्बन्धित 16 वटा कानून पारित गरेको थियो। तर यो चारमा हामीले के गर्यौँ भन्दाखेरि प्रक्रियाहरू कुनै पनि हामीले कुनै पनि अवसर विलास गरेनौँ, सबै प्रक्रियाहरू पुरा गऱ्यौँ। खास गरेर प्रतिनिधि सभामा सभामा प्रवेश भएका सबै विधेयकहरू आफ्नो सभामा सबै प्रक्रियाहरू आफ्नो समय निर्धारित समय अनुसारै पुरा गरे। राष्ट्रिय सभाका अध्यक्ष राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संवैधानिक व्यवस्था अनुसार पारित गर्नुपर्ने विधेयक संसदमा पेश गर्न सरकारलाई ताकेता गरिरहेको बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले मौलिक हकसँग सम्बन्धित कानून निर्माण कार्य पहिलो प्राथमिकतामा भएकाले संसदको वर्षे अधिवेशनमा विधेयकलाई उच्च प्राथमिकता दिनुपरेको पनि स्पष्ट पार्नुभयो। यसमा अलि हतार जस्तो देखिया हो। अरू कुराहरू त हामी त सरकारलाई समयमै विधेयकहरू ल्याउने छलफल गराउने समयमा हामी पर्याप्त छलफल गरेर पास गर्ने त्यही बाटोबाट हामी गइराखेका छौँ। सरकारले हालसम्म 32 वटा विधेयक संघीय संसद सचिवालयमा दर्ता गराएको छ। तीमध्ये 22 वटा विधेयक पारित गरिएको पनि प्रतिनिधि सभाका सभामुख महराले जानकारी दिनुभयो। बाँकी 10 वटा विधेयक पनि यही अधिवेशनमा पारित गरिसक्ने संघीय संसद सचिवालयको योजना छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान संशोधन र परिमार्जनको मुद्दाबाट आफ्नो पार्टी पछि नहटेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री यादवले यस्तो बताउनु भएको हो। संविधानका विषयमा रहेका आफ्ना फरक मतहरू संवैधानिक प्रक्रियाबाटै समाधान गर्न प्रयासरत रहेको उहाँले बताउनुभयो। चुनाव हुनु अघिको अवस्थाभन्दा अहिले राजनीतिक कोर्स परिवर्तन भइसकेको बताउँदै मन्त्री यादवले आफूहरूले यसअघि उठाउँदै आएका सवालहरू भने यथावत नै रहेको स्पष्ट पार्नुभयो। मन्त्री यादवले संविधान संशोधन र परिमार्जनबाट अघि बढ्ने नीति अनुरूप पछिल्लो समय मौलिक हक सम्बन्धी महत्वपूर्ण कानूनहरू बनेको र छिट्टै नागरिकता ऐन समेत आउन लागेको जानकारी दिनुभयो। परिवर्तन भइसकेको छ, अब हामीले संविधान संशोधन र परिमार्जनको माध्यमबाट अगाडि बढ्ने र त्यसका लागि अहिले चाहिँ के छ भन्दाखेरि मौलिक हक सम्बन्धी महत्त्वपूर्ण कानूनहरू बनेका छन्, नागरिकता ऐन आउँदैछ र केही कानुनहरू बन्छ र एउटा चाहिँ फेज पार हुन्छ, त्यसपछि हामी संविधान संशोधनमा लागेर र संशोधन परिमार्जनको प्रक्रियालाई निरन्तर दिँदै त्यही सङ्घर्षको बाटोबाट अगाडि बढ्ने। सर्वसाधारणलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन कार्यरत चिकित्सकभन्दा थप 75% चिकित्सकहरूको आवश्यकता रहेको उल्लेख गर्दै मन्त्री यादवले थप ल्याब टेक्निसियन र हेल्थ वर्कर्स आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय जनता पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान दिवसमा सबै नेपाली सहभागी भएर उत्सवको रूपमा मनाउन संविधान संशोधन अनिवार्य भएको बताउनु भएको छ। नेपालगञ्जमा पत्रकारहरूसँग कुराकानी गर्दै महतोले संविधान अपुरो र अधुरो भएका कारण राजोपाले संविधान दिवसलाई विरोधको रूपमा मनाउन लागेको बताउनुभयो। नेपालको संविधान दिवस मनाउँदाखेरि हरेक नेपाली जनता त्यसमा चाहिँ उत्सवको रूपमा मनाउनु पर्ने, सम्पूर्ण नेपाली जनता त्यसलाई दिवसको रूपमा उत्सवको रूपमा मनाउनु पर्ने अवस्था रहेन छैन। असोज 3 गते संविधान जारी भएको दिन हामीले त्यसलाई
उत्सव र दिवसको रूपमा मनाउने व्यवस्था छैन, किनभने यो संविधान अधुरो र पुरो संविधान हो। आफूहरूका माग पूरा भएमा भोलि नै सरकारमा सहभागी हुन तयार भएको बताउँदै महतोले वर्तमान सरकारले जनताको भावना अनुसार काम गर्न नसकेको आरोप लगाउनुभयो। संविधान संशोधन लगायतका आफूहरूका माग पूरा नभएकाले सरकारलाई दिएको समर्थनका विषयमा अब धेरै समय पर्खन नसकिने समेत उहाँको भनाइ छ। संविधानमा देखिएका समस्याहरू समाधान गर्न सक्छ, तर जिम्मेवार भएर आउनु पर्यो नि। अब त्यो चाहिँ केपी ओली त खोखला राजपातको नारा दिने त्यो मधेस आन्दोलनको विरुद्धमा त्यो केपी ओली भएर त बस्नु भएन नि। केपी ओली देशको प्रधानमन्त्री भएर आउनु उपस्थित हुनु पर्यो। देशको प्रधानमन्त्री भएपछि सिङ्गो पुरै नेपालको प्रधानमन्त्री हो। सबै देश के अरे देश जनताको चाहिँ समस्या समाधान गर्ने दायित्व बोकेको व्यक्ति त्यो कुर्सी प्रधानमन्त्रीको कुर्सी हो। त्यो जिम्मेवारी खोइ वहन गरेको त। संविधान संशोधन पश्चात निर्वाचित सांसद रेशम चौधरीको शपथ ग्रहण र मुद्दा फिर्ता लगायतका मागहरू पूरा गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले सुशासन र आर्थिक विकास नै सरकारको मूल लक्ष्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकलाई सुशासन र आर्थिक विकासको बाटोमा अघि बढाउने गरी शैक्षिक नीति तथा कार्यक्रम तय गर्न निर्देशन दिनुभयो। आज त्रिभुवन विश्वविद्यालय सभाको साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउन आवश्यक शिक्षित सक्षम र दक्ष जनशक्ति बनाउने गरी शैक्षिक नीति तथा कार्यक्रम बनाउनु पर्ने धारणा राख्नुभयो। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले सभ्य र सुसंस्कृत समाज निर्माण हुने गरी राज्यले शैक्षिक नीति लिनुपर्ने पनि स्पष्ट पार्नुभयो। समृद्ध नेपाल सुखी नेपाली भनेको छु। हाम्रो भिजन के त, एजुकेसनको हाम्रो भिजन के त, हाम्रो भिजन के त भन्दा विद्वान पुर्खाका सन्तानलाई हामी अब विद्वान नै बनाउने हो। भिजन त्यही हो। प्रधानमन्त्री ओलीले दिगो विकासका लक्ष्य हासिल हुने गरी अघि बढ्न पनि त्रिभुवन विश्वविद्यालयलाई सचेत गराउनुभयो। ओलीले 2030 दिगो विकास लक्ष्य हासिल गरिसक्ने प्रतिबद्धता नेपालले पनि जनाएकाले सोही अनुसारको काम कारवाही अघि बढाउन पनि विश्वविद्यालयका अधिकारीलाई आग्रह गर्नुभयो। 70 आफ्नो ठाउँमा भूमिका कसरी खेल्न सकिन्छ अथवा एजुकेसनल सेक्टरले कसरी भूमिका खेल्ने र त्रिभुवन विश्वविद्यालयले चाहिँ त्यसमा आफ्नो भूमिका चाहिँ के खेल्छ, यो कुरालाई पनि हामीले टाइअप गरेर लानुपर्छ, किनभने यो हाम्रो कमिटमेन्ट हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले त्रिभुवन विश्वविद्यालयले अपेक्षित प्रगति गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। विश्वविद्यालयका पदाधिकारीको नियुक्ति कार्यक्षमताको आधारमा गर्ने भन्दै मन्त्री पोखरेलले परिवर्तित समयलाई सम्बोधन हुने गरी काममा लाग्न पनि विद्यालयलाई पदाधिकारीलाई सचेत गराउनुभयो। एउटा अब कार्य सम्पादन करार गर्ने प्रणालीतर्फ जानुपर्छ। यत्तिकै ढङ्गले हामी अगाडि बढ्न सक्दैनौँ, रिजल्ट बेस्ड हुनु पर्यो। त मैले त मन्त्रालय पनि यो कुरा भनेको छु कि हाम्रा सहसचिवज्यूहरूले कति काम गर्ने र नगर्ने एउटा नयाँ प्रणालीतर्फ नगइकन हुँदैन। मन्त्री पोखरेलले विश्वविद्यालयलाई तदर्थवादको रूपमा चलाउन नहुने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकलाई समृद्ध बनाउन राजसत्ता सहितको लोकतन्त्रको विकल्प नरहेको दावी गर्नुभएको छ। अध्यक्ष थापाले राजसत्ता सहितको लोकतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना नगरेकै कारण मुलुक सङ्कटतर्फ उन्मुख भएको तर्क गर्नुभयो। पार्टी केन्द्रीय कार्य समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष थापाले वर्तमान मुलुकको समस्या कम्युनिस्ट र कङ्ग्रेस दुवै दलले लिएको गलत नीतिका कारण भएको दावी गर्नुभयो। अध्यक्ष थापाले जनताको अपेक्षा पूरा गर्न राजसत्ता सहितको लोकतन्त्र अनिवार्य रहेको पार्टीको अडानमा ढिलै भए पनि सबै राजनीतिक दल सहमत हुने बताउनुभयो। थापाले मुलुकमा विद्यमान सङ्कट सरकारको असक्षमता कारण नभई व्यवस्थाको कारण भएको पनि बताउनुभयो। हिन्दू राष्ट्र राष्ट्र संस्था सहितको लोकतन्त्र र बलियो स्थानीय स्वायत्त शासन व्यवस्था नै
वर्तमान अवस्थामा राष्ट्रिय सहमतिको बिन्दु एवं समग्र समुन्नत नेपाल निर्माणको आधार स्तम्भ हो। प्रतिगामी र प्रतिक्रियावादी ठान्नेहरूले पनि क्रमशः यसप्रति थापाले पार्टीलाई गतिशील बनाउन पार्टीका नेता कार्यकर्तालाई गतिका साथ अघि बढ्न पनि निर्देशन दिनुभयो। दुई दिनसम्म चल्ने केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको भावी कार्यदिशाको बारेमा व्यापक छलफल हुने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनाएको छ। भर्खरै प्राप्त जानकारी अनुसार ललितपुरको लबी मलमा आगलागी भएको छ। थप जानकारी दिनका लागि हाम्रा सहकर्मी प्रकाश विश्वङ्खे हुनुहुन्छ। प्रकाश, आगलागीको बारेमा विस्तृत जानकारी गराइदिनुहोस्। जयन्ती, म यतिखेर ललितपुरको पुल्चोक स्थित लबी मलमा छु र यहाँ भर्खरै यहाँ देखेको दृश्य अनुसार जुन लबी मलको माथिल्लो तल्लामा चाहिँ जिम हल रहेछ, जिम हलभित्र चाहिँ आगो लागेको भन्ने सूचना पाएको छ। एकछिन अथेन्टिक जानकारी नपाए पनि आगो लागि पक्कै पनि भएको हो र यहाँ विद्युत पनि सर्ट भएको छ र भित्र रहेका सयौँको सङ्ख्यामा रहेका मानिसहरूलाई अहिले बाहिर ल्याउने प्रयास भइराखेको छ। यद्यपि अझै पनि केही मानिसहरू चाहिँ हलभित्रै छन्, लबी मलभित्रै छन्, निरन्तर उहाँहरूलाई खाली गराउने, हल खाली गराएर बाहिर ल्याउने प्रयास जारी नै छ। तर के कस्तो क्षति भएको अथवा कस्तो तरिकाको आगो लागि भएको भन्ने अझै पनि एकिन जानकारी चाहिँ भइसकेको छैन। प्रकाश, यो मल अगाडि नै रहेको छ ललितपुर जिल्लाको दमकल पनि, त्यहाँ दमकलहरू आइसकेको अवस्था हो, यो के छ अहिलेको अवस्था? नियन्त्रकहरू यतिखेर नियन्त्रणको प्रयासमा हुनुहुन्छ र उहाँहरू निरन्तर प्रयास नै हुनुहुन्छ, विशेष गरेर यहाँ भवन खाली गराउने चाहिँ प्रयास हुनुहुन्छ। अहिले विद्युत पनि सर्ट भइस भएर अहिले अन्धकार जस्तै भएको छ, केही बिजुलीहरू बाहेक लगभग लबी मल यतिखेर अन्धकारमा बनेको छ। जयन्ती, प्रकाश, अहिले भर्खरै भएको आगलागीमा केही घाइते भएको केही त्यस्तो विवरण तपाईँले जानकारी प्राप्त गर्नुभएको छ? केही जानकारी पनि आएको छैन, मैले यहाँको प्रमुख अथेन्टिक व्यक्तिलाई पनि भेट्न सकिराखेको छैन, किनकि यहाँ अँध्यारो पनि भएको कारणले गर्दा मानिसहरू यत्र यत्र छन् र प्रहरीले अझै पनि केही व्यक्तिहरू भित्र छन् अथवा त्यस्तो केही अप्रिय घटना नहोस् भन्नको लागि भवन खाली गराउने प्रयास गरिराखेको छ। जयन्ती, यो ठुलै मलमा आगलागी भएको छ, यस कारणले त्यहाँ चाहिँ मानिसहरूको धेरै नै चहल पहल थियो होला, के छ अहिले त्यहाँको अवस्था, मानिसहरू भाग दौड भएको छ कि छैन, कस्तो छ? मैले एकिन गरेर भन्न सक्ने अवस्था छैन यतिखेर। जयन्ती, जानकारीका लागि धन्यवाद प्रकाश। हाम्रा सहकर्मी प्रकाश विश्वङ्खे काठमाडौँको ललितपुरको लबी मलमा आगलागी भएको छ र त्यहाँ क्षतिको विवरण आउन बाँकी रहेको जानकारी उहाँले गराउनुभयो। हामी जनता समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी जनता समाचारमा छौँ, अब बाँकी समाचार। नेपाल प्रहरीको अनुसन्धान फितलो हुँदै गएको छ। एकपछि अर्को घटनामा प्रहरीले आफ्नो कुशलता प्रदर्शन गरेर अनुसन्धानलाई पार लगाउनुको सट्टा विवादित बन्न थालेको छ। जघन्य अपराधका घटनामा पनि प्रहरीको अनुसन्धान फितलो हुन थालेपछि सर्वसाधारणले प्रहरीको भूमिकामै प्रश्न गर्न थालेका छन्। केही समय अघि निकै चर्चामा रहेको 33.5 किलो सुन काण्ड र कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा प्रहरीको भूमिकामा सर्वसाधारणले प्रशस्त शङ्का गर्ने ठाउँ देखियो। जघन्य अपराधका घटनामा प्रहरी अनुसन्धान प्रक्रिया विवादित बन्न थालेपछि गृह मन्त्रालयले अनुसन्धानका लागि धमाधम सरकारी कर्मचारी नेतृत्वको समितिहरू गठन गर्न थालेको छ। प्रहरीको फितलो अनुसन्धानका कारण सरकारले अपराध अनुसन्धानका घटनामा निजामती कर्मचारीलाई अघि सार्न थालेको छ। यसले अनुसन्धानको प्रभावकारिता मात्र नभई योग्य प्रहरी अफिसरको मनोबल पनि कमजोर हुन थालेको छ। विगतमा जे जति प्रहरीले अनुसन्धान गरेर केही कुरा खुलाएको थियो त्यही खुलाएकै कुरामा टेकेर थप केही कुराहरू मात्रै ल्याएको छ। त्यसले गर्दाखेरि यो समिति जन्ने जुन प्रयासहरू छन् अब यो यसैमा मात्रै निर्भर रहने हो भने तपाईँ मान्नुहोस् यो सुनको यो सङ्गठित अपराधबाट हुने यो तस्करीको अनुसन्धान चाहिँ मा पूर्ण विराम लाग्यो भन्ने ठाने हुन्छ। 33.5 किलो सुन काण्डमा प्रहरीकै उच्च अधिकारीको संलग्नता देखिएपछि गृह मन्त्रालयले सहसचिव
ईश्वरराज पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। तर छानबिन समितिले सुन तस्करका मुख्य नाइके पक्राउ गर्नु त परकै कुरा हो, सुन कहाँ छ भन्ने समेत पत्ता लगाउन सकेन। यस्तै निर्मला हत्याकाण्डमा समेत प्रहरीको भूमिका शङ्कास्पद देखिएपछि गृह मन्त्रालयले कारागार व्यवस्थापन विभागका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा छानबिन समिति गठन गर्यो। तर त्यो समितिले पनि अहिलेसम्म कुनै तथ्य खोल्न सकेको छैन। त्यो एउटा समितिले निश्चित अवधिमा एउटा निजामती कर्मचारीको नेतृत्वमा भएको समितिले जे जति गर्यो अब त्यो चाहिँ त्यो प्रयास र त्यो संयन्त्र मात्र पर्याप्त हुँदैन, किनभने सङ्गठित अपराधको हकमा अनुसन्धान गर्नका लागि हु इज रियली बिहाइन्ड भनेर चाहिँ यसलाई चाहिँ अझ विस्तृत रूपमा अनुसन्धान गर्नका लागि छुट्टै अधिकार प्राप्त स्वतन्त्र आयोगको आवश्यकता पर्दछ। जघन्य अपराधमा प्रहरीकै संलग्नता र अनुसन्धानका लागि प्रहरीलाई पन्छाएर निजामती कर्मचारीले वर्चस्व पाउनु सिङ्गो प्रहरी सङ्गठनलाई घातक बन्न सक्छ। रूपक कुलाल, काठमाडौँ। असोज 5 गतेबाट दशैं तिहारका लागि अग्रिम टिकट बुकिङ खोल्ने सहमति गरेका यातायात व्यवसायीले अन्तिम समयमा आएर सरकारसँग बार्गेनिङ गर्न थालेका छन्। ओइल निगमले स्वचालित प्रणाली अनुसार इन्धनको मूल्य बढाएको बताए पनि व्यवसायीले भने बढेको मूल्यमा यातायात सञ्चालन गर्न नसक्ने बताएका हुन्। दशैंका लागि घर जाने अग्रिम बुकिङ असोज 5 गतेबाट खोल्ने भनी सरकार यातायात व्यवसायी र ट्राफिक प्रहरीबीच सम्झौता भएको थियो। तर आयल निगमले सोमबार रातिबाट लागू हुने गरी इन्धनको नयाँ मूल्य निर्धारण गरेसँगै यातायात व्यवसायी आफ्नो निर्णयबाट पछि फर्किएका छन्। व्यवसायीले दशैंको मुखमा गरेको मूल्य वृद्धिको निर्णय फिर्ता नभएसम्म दशैंको अग्रिम टिकट बुकिङ खुल्ला नगर्ने अडान राखेका छन्। तर दुर्भाग्य भन्नुपर्छ, हामी जति नै सेन्सेबल भए पनि, हामी जति नै चाहिँ हामीले यो कुरालाई चाहिँ गहन रूपमा लिए पनि, हाम्रो उत्तरदायित्व हो भन्ने हामीले महसुस गर्दा गर्दै पनि दुःख साथ भन्नुपर्छ, हिजो राति मध्यरातबाट फेरि फ्युलको भाउ बढेको छ, पेट्रोल पदार्थको भाउ बढेको छ, यसले गर्दाखेरि अब हामी सवारी साधन चलाउन सक्ने पोजिसनमा छैन। दशैं तिहार र छठलाई ध्यानमा राखेर महासङ्घले अघिल्ला वर्षहरूभन्दा चाँडै नै अग्रिम टिकट काउन्टर सहमतिमा खोल्ने निर्णय गरिएको व्यवसायीहरूको भनाइ छ। तर हतारमा वृद्धि भएको इन्धनको नयाँ मूल्य अनुसार सरकारले तोकेको भाडा दरमा यातायात सञ्चालन गर्न नसकिने महासङ्घले चेतावनी दिएको छ। अगाडि फेरि बढेको थियो, फेरि आज 11 दिन पछाडि फेरि यसरी मूल्य वृद्धि हुँदाखेरि अहिले हामीले यही अवस्थामा अग्रिम बुकिङ खुल्न सक्ने अवस्था रहेन। भाद्र 20 गते र आश्विन 1 गते भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिए, 48 घन्टाभित्र फिर्ता नलिए नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले तत्काल अब कार्य सम्पादनको पुनः अर्को बैठक बसी अब कसरी महासङ्घ अगाडि बढ्ने भन्ने कुराको निर्णय गर्दैछ। भदौ 31 बसेको बैठकले यतावत भाडा दरमै यातायात सेवा प्रदान गर्ने निर्णय लिएको भए तापनि सोमबार रातिको मूल्य वृद्धिको निर्णयले अन्यल सृजना भएको व्यवसायीहरू बताउँछन्। भाडा समायोजन भन्ने कुरा जुन छ होइन, यो विगतदेखि नै उठ्दै आएको कुरा हो र यसप्रति यातायात व्यवस्था विभाग गम्भीर पनि छ। वास्तवमा हामीले पनि चाहिँ वर्कआउटहरू केही गरेका छौँ विगतदेखि नै होइन, एक किसिमको सहमति भएर अगाडि बढिसकेका छौँ भने हामीले फेरि अब मूल्य वृद्धिको नाममा अथवा चाहिँ अन्य नाममा चाहिँ बखेडा झिक्न थाल्यौँ भने त्यसले चाहिँ नकारात्मक असर जान्छ। चाडबाडको मुखमा यातायात व्यवसायीले पर्याप्त यातायात सञ्चालन नगरे दशैं पर्खेर बसेका हजारौँ यात्रु परिवारसँग भेटघाट र चाडबाड मान्न वञ्चित हुनेछन्। त्यसैले सरकार र व्यवसायीले सहमतिमै समस्याको समाधान खोज्न जरुरी छ। क्यामेरामा जीवी लामाका साथ नम्रता बानिया, काठमाडौँ। नेपाल प्रहरीले महिला तथा बालबालिका हिंसा र अपराध नियन्त्रणका लागि सम्बन्धित सबै निकायलाई सचेत रहन आग्रह गरेको छ। नेपाल प्रहरी केन्द्रीय महिला तथा बालबालिका सेवा केन्द्रकी प्रमुख प्रहरी उपरीक्षक किरण राणाले महिला तथा बाल गर्नुभएको हो। राणाले जघन्य अपराधका घटना हुन नदिन महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत सबै सरकारी तथा गैर सरकारी संस्थाहरूले सहकार्य गरेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। राष्ट्रिय महिला आयोगले आज काठमाडौँमा सरकारवाला निकायहरूसँग गरेको छलफलमा राणाले महिला तथा बालबालिकामाथि हुने हिंसा र जघन्य अपराधका घटना नियन्त्रणका लागि नेपाल प्रहरीले 77 जिल्लामा महिला तथा बालबालिका सेवा केन्द्र स्थापना गरेको पनि स्मरण गराउनुभयो।
सरकार र अरूहरूसँग चाहिँ राम्रो चाहिँ कोअर्डिनेसन र कोअपरेसन गरेर चाहिँ यो दैनिक हिंसालाई चाहिँ फर्स्ट चाहिँ तपाईँको इन्भेस्टिगेसनको पाटोलाई भन्दा नि पहिला चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भनेर भन्छ त्योतिर चाहिँ लैजानको लागि चाहिँ हामी सबै चाहिँ एउटा चाहिँ टिममा चाहिँ काम गरौँ. डेफिनेटली चाहिँ हामीले अथवा चाहिँ राष्ट्रिय महिला आयोगले चाहिँ जुन चाहिँ आजको चाहिँ यो छलफल र अन्तर्क्रिया कार्यक्रम राख्यो त्यो चाहिँ हामीले एचिभ गर्छौँ जस्तो मलाई लाग्छ. नेपाल प्रहरीले महिला तथा बालबालिकामाथि हुने हिंसा र अपराध नियन्त्रणका लागि स्थापना गरेको सेवा केन्द्रमा 1,559 जना जनशक्ति परिचालन गरिएको छ. कृषि तथा पशुपक्षी मन्त्रालयमा किसान पेन्सन योजना अलपत्र परेको छ. कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले किसान पेन्सन योजना अघि बढाउन नसकेको स्वीकार गरेसँगै योजना अलपत्र परेको हो. आज आफ्नो मन्त्रालयको 6 महिनाका मुख्य उपलब्धिबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा मन्त्री खनालले योजना अघि बढाउन आफू एक्लैले नसक्ने उल्लेख गर्दै त्यसका लागि प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग आवश्यक छलफल गर्ने पनि बताउनुभयो. हरिबोल गजुरेल कृषि मन्त्री हुँदा योजना अघि सारिएको थियो. मन्त्री खनालले योजना अघि बढाउन राष्ट्रिय किसान आयोगलाई जिम्मेवारी दिएको पनि बताउनुभयो. प्रधानमन्त्रीकै तहबाट निर्णय नभई किसान पेन्सन योजना अघि बढाउन नसकिने मन्त्री खनालको स्पष्टीकरण छ. किसान पेन्सन के गर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, तपाईँहरूले ठोस कार्यविधि ल्याउनुहोस् भनेर हामीले उहाँहरूलाई जिम्मा दिएका थियौँ र किसान आयोगले अस्ति मात्रै त्यो प्रतिवेदन हस्तान्तरण हामीलाई बुझाएको छ मन्त्रालयलाई. हामीले एउटा योजना हामी अर्थ र प्रधानमन्त्रीसँग छलफल नगरिकन हाम्रो मन्त्रालयले मात्रै यो निर्णय लिन सक्दैन. त्यसकारण त्यो प्रतिवेदनको आधारमा उहाँहरूसँग त्यस योजना बनाउने भनेर अहिले कार्यविधि बनाए भनौँ एउटा छलफल हाम्रो चलिरहेको छ. मन्त्री खनालले 6 महिनाको अवधिमा मन्त्रालयले खाद्य स्वच्छता, कृषि व्यवसाय प्रवर्धन, बिउ बिजन ऐन लगायतका 1 दर्जन बढी कानुन निर्माणको काम सम्पन्न गरिएको पनि जानकारी दिनुभयो. अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेको संसदीय सुनवाई बिहिबार हुने भएको छ. संसदीय सुनवाई विशेष समितिको आज बसेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस घिमिरेको सुनवाई बिहिबार अपराह्न 1 बजे गर्ने निर्णय गरेको हो. प्रमुख आयुक्तमा सिफारिस घिमिरेको सुनवाई बिहिबार गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो. सदस्यहरू, अब म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको पदमा प्रस्तावित श्री नवीन कुमार घिमिरेलाई नीति 75/4 दिनको 1 बजे समिति समक्ष आमन्त्रण गरी छलफल गर्ने ब्यौरा जानकारी गर. संवैधानिक परिषदको गत भदौ 20 बसेको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस गरेको थियो. संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि अख्तियारको प्रमुख आयुक्तमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ. 2071 सालमा आयुक्त नियुक्त हुनुभएका घिमिरेले 2074 साल माघ 29 अख्तियारको कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ. हामी जनता समाचारमा छौं. फेरि पनि छोटो विश्राम. हामी जनता समाचारमा छौं. अब बाँकी समाचार. नेपाल निर्माण व्यवसाय महासंघको 20 साधारण सभा आगामी बिहिबारदेखि काठमाडौँमा शुरू हुने भएको छ. महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी 20 साधारण सभा आगामी बिहिबारदेखि काठमाडौँमा शुरू हुने औपचारिक जानकारी गराएको हो. 3 दिनसम्म चल्ने साधारण सभाले महासंघको 3 वर्षका लागि भावी नेतृत्व समेत चयन गर्नेछ. सर्वसम्मतिमै नेतृत्व चयन गर्ने गरी साधारण सभाको तयारीको कामलाई अघि बढाइएको महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले जानकारी दिनुभयो. भित्रबाट यसरी तपाईँ यहाँ म यहाँ बसौँ यसो गरौँ भन्न सकिँदैन त? सकिन्छ नि. यही हो मिलेर भनेको अर्थ. झगै झगडा नगरिकन एकदम आनन्दले पद बाँधेर तपाईँ यो काम गर्नुहोस्, तपाईँ यो लायकको हुनुहुन्छ, तपाईँ यो लायकको हुनुहुन्छ, तपाईँ यो काम गर्न जानेलाई मिलेर निर्वाचन भनेको यही हो.
बिहीबार प्रधानमन्त्री केपी ओलीले साधारण सभाको उद्घाटन गर्नुहुनेछ। शुक्रबार राजनीतिक तथा आर्थिक प्रतिवेदन पारित गर्ने र शनिबार नेतृत्व चयन गरी साधारण सभा सम्पन्न गर्ने कार्यतालिका पनि तय गरिएको महासंघका महासचिव रामशरण देउजाले जानकारी दिनुभयो। सरकारले देशलाई ट्विन मुक्त बनाउने घोषणा गरे पनि धेरैजसो ठाउँमा जनताले ट्विन ट्युब डुङ्गा र काठे पुलमै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यसतर्फ न त स्थानीय सरकारले बनाउन सकेको छ न त केन्द्र सरकारको नै ध्यान जान सकेको छ। केपी शर्मा ओलीले पहिलोपटक प्रधानमन्त्री हुँदा 25 असोज 2072 दुई वर्षभित्रमा देशभरका ट्विन विस्थापित गर्ने घोषणा गर्नुभएको थियो। तर सरकारको उक्त घोषणा अझै पूरा हुन सकेको छैन। यति मात्र होइन, अहिले पनि अधिकांश ठाउँमा स्थानीय ट्विन र जीर्ण काठे पुलमा नै यात्रा गर्न बाध्य छन्। बैतडीको सुर्नया गाउँपालिकाको देहीमाण्डौ गाडमा अझै पनि जीर्ण काठे पुलबाटै जोखिमपूर्ण यात्रा गर्छन्। पूर्वाधपुर अछाम बजाङ बाजुरा कालीकोटका हिट्टेहरू पहिले र अब बाटो चल्ला छुटफुट त हिट्टा छन्। अब यो गाउँले मान्छे सधैँ हिँडिरहनु। विभिन्न सङ्घ संस्था र कार्यालयमा झुलुङ्गे पुलका लागि निवेदन दिँदा दिँदै पनि कसैले पनि पुल नबनाइदिएको स्थानीयको गुनासो छ। स्थानीय सरकार आएपछि झुलुङ्गे पुल बन्ने आशा गरेका स्थानीय झनै निराश भएका छन्। त्यहाँ वडा अध्यक्ष अथवा यहाँ सबैलाई त्यो गाउँपालिकामा केही मतलब राखिएन। यता गाउँको जम्मै वन जङ्गल जाने बाटो यही, हाम्रो भट्ट जाने बाटो पनि यही, अनि 4 नम्बर वडाको मसान पनि यही, जहाँ जान पनि यही बाटो हो। घाँसपात र विद्यालय जानका लागि पनि खोला पार गर्न स्थानीयले काठे पुलकै सहारा लिनुपर्ने हुन्छ। पुलको काठ कुहिएर खस्न लागेको छ भने छेउतिरका डन्डीहरू पनि खिया लागेका छन्। त्यो पुल निर्माणको लागि पनि हामी आवश्यक बजेट छुट्याएर कार्यपालिकामा चाहिँ निर्णय गर्नेछौँ र कर्मागत भए पनि यसपालि त्यो पुल निर्माणको लागि प्रोसेस अगाडि बढाउँछौँ। यो त एउटा उदाहरण मात्रै हो। जिल्लामा अन्य धेरै ठाउँको अवस्था यस्तै छ। जिल्लाको पुर्चौडी गाउँपालिका, डिलासैनी गाउँपालिकाका स्थानीयले पनि यस्तै समस्या झेल्दै आएका छन्। यसै गरी पञ्चेश्वर गाउँपालिकाको पुरै सिमाना महाकाली नदीसँग जोडिएको छ। यहाँ पनि झुलुङ्गे पुल नहुँदा स्थानीयहरू डुङ्गा तुइनमा यात्रा गर्न बाध्य छन्। बैतडीबाट मोहन चन्दको रिपोर्ट। आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड। नेपाल आयल निगमले सोमबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 र डिजेल तथा मटीतेलमा प्रति लिटर 3-3 रुपैयाँको दरले मूल्य बढायो। स्वचालित मूल्य प्रणाली अनुसार मूल्य निर्धारण हुने भएकाले इन्धनको मूल्य बढ्नु वा घट्नुमा सरकार र निगमको भूमिका नहुने नेपाल आयल निगमको भनाइ छ। निगमले गरेको मूल्य वृद्धिसँगै अब उपभोक्ताले पेट्रोलका लागि प्रति लिटर 114 रुपियाँ तथा डिजेल र मट्टीतेललाई 101 रुपियाँ तिर्नुपर्नेछ। हवा इन्धन र खाना पकाउने ग्यासको मूल्य भने अहिले यथावत छ। स्वचालित मूल्य प्रणाली अनुसार निगमले हरेक 15-15 दिनको अन्तरालमा तेलको मूल्य समायोजन गर्दै आएको छ। लगातार पेट्रोलियम पदार्थमा हुने गरेको मूल्य वृद्धिका कारण उपभोक्ताबाट सरकारको आलोचना सुरु भएको छ। तर इन्धनको मूल्य घट्नु वा बढ्नुका पछाडि सरकार वा निगमको कुनै भूमिका नभएको निगमले जनाएको छ। इन्टरनेसनल मार्केटमा प्राइस बढ्नु, कच्चा तेलको मूल्य वृद्धि हुनु हो भने एकातर्फ यो छ भने अर्कोतर्फ युएस डलरसँग नेपाली रुपियाँ र भारतीय रुपियाँको जुन सठिक दरको जुन फरक परेको छ, जुन अवमूल्यन भएको छ नेपाली र भारतीय रुपियाँ, त्यसको पनि असर हो। 2071 असोज 13 यता स्वचालित मूल्य प्रणाली लागू भएपछि पेट्रोलियम पदार्थको मूल्य 20 पटक घटेको र 17 पटक बढेको छ। पछिल्लो समय मूल्य बढे पनि निगम लगातार घाटामा रहेको प्रवक्ता गोइतको भनाइ छ। यद्यपि आपूर्ति व्यवस्था सहज बनाउन संयमित र पारदर्शी ढङ्गले अघि बढेको निगमको दावी छ। मूल्य समायोजन पश्चात निगम चाहिँ अझै पनि 15 दिनको जुन प्रक्षेपण छ त्यसमा चाहिँ 31 करोड 67 लाख चाहिँ घाटा हुने अनुमान गरिएको छ। आम उपभोक्तालाई सहज तरिकाबाट पेट्रोल पदार्थ उपलब्ध गराउन उद्देश्यको साथ नै निगमले बाध्यात्मक स्थितिमा चाहिँ मूल्य समाधान गरिरहेको छ।
यता नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले पनि अमेरिकाको आर्थिक नीतिको असर भारतसँगै नेपाली बजारमा परेको बताउनुभयो। भारतीय अर्थतन्त्र कमजोर हुनु, व्यापार घाटा बढ्नुले नेपालको समग्र अर्थतन्त्र कमजोर बन्ने गरेको छ। भारतको अर्थतन्त्र र अमेरिकी अर्थतन्त्रको बिचको डिफरेन्सेस जुन हो नि, त्यो डिफरेन्सेसको आधारमा भारतीय मुद्राको दाम तय हुन्छ, इन्टु 1.6 गर्छौँ हामीले, अनि नेपालको चाहिँ हुन्छ। अब यो कारणले चाहिँ यदि नेपालको अर्थतन्त्र राम्रै भएर गएको भए पनि हामी चाहिँ भारतकै चाहिँ अर्थतन्त्र अनुसारकै रेटमा बस्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु वा घट्नुका पछाडि माग, आपूर्ति तथा भू राजनीतिले पनि प्रमुख भूमिका खेलेको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य लगातार बढ्दै जानुको अर्को कारण अमेरिका र इरानको बीचको सम्बन्धलाई समेत लिइएको छ। नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली अनुसार पेट्रोलियम पदार्थको मूल्य निर्धारण गरेको दावी गरे पनि सर्वसाधारणले लगातारको मूल्य वृद्धिको विरोध गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा उपभोक्ता मात्र नभई विपक्षी दल कङ्ग्रेस, यातायात व्यवसायी लगायतले सरकारको आलोचना गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्य घट्नु वा बढ्नुको पछाडि सरकार र निगमको कुनै भूमिका नभएको निगमले बताइरहँदा सर्वसाधारणबाट पनि निगमले गरेको इन्धनको मूल्य वृद्धिको आलोचना भएको छ। सर्वसाधारण, उपभोक्ता मात्र नभई प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले समेत पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिप्रति आपत्ति जनाएको छ। सरकारले मूल्य वृद्धि गरेर जनतालाई मारमा पार्ने काम मात्रै गरिरहेको दावी कङ्ग्रेसको छ। सुशासन समृद्धिको कुरा अब उहाँले चाहिँ नारामा त धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर के गर्ने, जनताले त केही हातमा चाहिँ पाएको छैन नि। अब हिजो राति मात्रै भर्खरै अब भनौँ न दसैँको मुखमा आएर यत्रो चाहिँ हाम्रो चाहिँ चाडपर्व चाहिँ आइसकेको छ, अब चाहिँ यो चाहिँ जुन प्राइस, यो चाहिँ जुन भनौँ न यो चाहिँ पेट्रोलमा, यो चाहिँ पदार्थहरूमा चाहिँ जुन यो चाहिँ मूल्य वृद्धि गरेको गरै छ भनेपछि जनतालाई अलिकति राहत दिने, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सरकारले त आफ्नो काम गरेकै छैन नि। दशैं नजिकै गर्दा असोज 5 गतेबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले खोल्ने भनेको अग्रिम टिकट बुकिङ समेत पेट्रोलियम पदार्थमा भएको दुई पटकको मूल्य वृद्धिका कारण स्थगित भएको छ। महासङ्घले त भदौ 20 र असोज 1 गतेको मूल्य वृद्धिको निर्णयलाई फिर्ता लिन सरकारलाई 48 घण्टे अल्टिमेटम नै दिएको छ। 11 दिन अगाडि फेरि बढाएको थियो, फेरि आज 11 दिन पछाडि फेरि यसरी मूल्य वृद्धि हुँदाखेरि अहिले हामीले यही अवस्थामा अग्रिम बुकिङ खुल्न सक्ने अवस्था रहेन। भाद्र 20 गते र आश्विन 1 गते भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिए, 48 घन्टाभित्र फिर्ता नलिए नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले तत्काल अब कार्य सम्पादनको पुनः अर्को बैठक बसी अब कसरी महासङ्घ अगाडि बढ्ने भन्ने कुराको निर्णय गर्दैछ। यसका अलावा सामाजिक सञ्जालमा समेत पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयलाई लिएर आलोचना सुरु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा डेजाभुले स्वचालित प्रणाली अनुसारको मूल्य वृद्धिलाई देशको विकासको योजनासँग जोडेर व्यङ्ग्य गरेका छन्। उनी लेख्छन्, अन्तर्राष्ट्रिय स्वचालित प्रणाली अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन भए जस्तै देशको समृद्धि एवं विकासको समायोजन पनि यस्तै अन्तर्राष्ट्रिय स्वचालित प्रविधि मार्फत गर्न पाए हुने। यस्तै अर्का ट्विटर प्रयोगकर्ता आनन्दराज बतास लेख्छन्, दशैं सुरु हुनै लाग्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। यसले चाडबाडको सिजनमा सबैजसो वस्तु तथा सेवाको मूल्यमा चाप पर्ने भएकाले सरकारले विशेष ध्यान पुर्याउनु आवश्यक छ। लिलु डुम्बे लेख्छन्, 7 महिनामा सबैभन्दा सरकारको सफल पक्ष पेट्रोलियम पदार्थको मूल्य वृद्धि। सामाजिक सञ्जालमा जताततै मूल्य वृद्धिको विरोध भइरहेको सन्दर्भमा मूल्य वृद्धि रहर नभई बाध्यता रहेको सरकारको भनाइ छ। हामी जनता समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी जनता समाचारमा छौं, अब खेलकुद समाचार। उन्नाइस वर्ष मुनिको एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल अफगानिस्तानसँग 71 रनले पराजित भएको छ। भारतको लखनऊस्थित एकान अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको तेस्रो स्थानको भिडन्तमा अफगानिस्तानसँगै पराजित भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले नेपाललाई 245 रनको लक्ष्य दिएको थियो। अफगानिस्तानले 50 ओभरमा 8 विकेट गुमाउँदै 244 रनको योगफल तयार पारेको थियो। जवाफी ब्याटिङमा उतेको नेपालले 45 ओभरमा सबै विकेट गुमाउँदै जम्मा
ओभरमा 173 रन मात्र बनाउन सक्यो। नेपालका लागि मोहम्मद आसिफ शेख र लोकेश बामले 25-25 रन बनाउनु बाहेक बाँकी खेलाडीले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। अफगानिस्तानको जितमा रियाद हसनले सर्वाधिक 117 रन योगदान गरेका थिए। बलिङतर्फ नेपालका सागर ढकाल, पवन सराफ र मोहम्मद शम्सुद आलमले दुई दुई विकेट लिएका थिए। त्यसै प्रतियोगिताको उपाधि भने भारतको बी टोलीले हात पारेको छ। आज भएको फाइनल खेलमा भारतको बी टोलीले भारतकै ए टोलीलाई 10 रनले पराजित गर्दै उपाधि जितेको हो। युएईमा भइरहेको एसिया कप क्रिकेटमा अहिले भारत र हङकङ बीच भिडन्त भइरहेको छ। एसिया कपको चौथो खेलमा आज हङकङले टस जितेर पहिले फिल्डिङ रोजेको हो। आफ्नो पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको हङकङले आजको खेल हारेमा एसिया कपबाट बाहिरिनेछ। विराट कोहली बिना एसिया कप खेलिरहेको भारतीय टोलीलाई हराउनै पर्ने दबाव हङकङ टोलीमाथि छ। एसियाका दुई पावर हाउस भारत र पाकिस्तानसँगै समूह एमा रहेको हङकङले एसिया कपको छनौट चरणमा नेपाललाई, समूह चरणमा र युएईलाई फाइनलमा हराएर एसिया कपको यात्रा तय गरेको हो। यसैबीच अफगानिस्तानले एसिया कप क्रिकेटमा 5 पटक च्याम्पियन भइसकेको श्रीलङ्कालाई हिजो 91 रनले पराजित गर्यो। पहिलो खेलमा बङ्गलादेशसँग पराजित भएको श्रीलङ्का हिजोको हारसँगै एसिया कप क्रिकेट प्रतियोगिताबाटै बाहिरिएको छ। भोलि साँझ 5:30 बजे एसियाका दुई पावर हाउस भारत र पाकिस्तान बीच समूह चरणको भिडन्त हुनेछ। समाचारको अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी ओलीले सुशासन र आर्थिक विकास नै सरकारको मूल लक्ष्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकलाई सुशासन र आर्थिक विकासको बाटोमा अघि बढाउने गरी शैक्षिक नीति तथा कार्यक्रम तय गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउन आवश्यक शिक्षित, सक्षम र दक्ष जनशक्ति बनाउने गरी शैक्षिक नीति तथा कार्यक्रम बनाउनु पर्ने धारणा राख्नुभयो। संघीय संसद सचिवालयले मौलिक हक सम्बन्धी सबै कानून विधि सम्मत ढङ्गले पारित गरेको जनाएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर मोहरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाले आज संयुक्त पत्रकार सम्मेलन गरी संविधानमा व्यवस्था गरिएको मौलिक हक सम्बन्धी कानून तोकिएकै समयभित्र विधि सम्मत ढङ्गले पारित गरिएको औपचारिक जानकारी गराउनु भएको हो। असोज 3 गते निर्माण गरिसक्नुपर्ने मौलिक हकसँग सम्बन्धित सबै कानून निर्माण कार्य विधि सम्मत ढङ्गले पूरा गरिएको सभामुख मोहराले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकलाई समृद्ध बनाउन राजसंस्था सहितको लोकतन्त्रको विकल्प नरहेको दावी गर्नुभएको छ। अध्यक्ष थापाले राजसंस्था सहितको लोकतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना नगरेकै कारण मुलुक संकटतर्फ उन्मुख भएको तर्क गर्नुभयो। अध्यक्ष थापाले जनताको अपेक्षा पूरा गर्न राजसंस्था सहितको लोकतन्त्र अनिवार्य रहेको, पार्टीको अडानमा ढिलै भए पनि सबै राजनीतिक दल सहमत हुने विश्वास व्यक्त गर्नुभयो। 19 वर्ष मुनिको एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल अफगानिस्तानसँग 71 रनले पराजित भएको छ। भारतको लखनऊ स्थित एकान अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको तेस्रो स्थानको भिडन्तमा अफगानिस्तानसँग पराजित भएको हो। टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले नेपाललाई 245 रनको लक्ष्य दिएको थियो। अफगानिस्तानले 50 ओभरमा 8 विकेट गुमाउँदै 244 रनको एक फल तयार पारेको थियो। जवाफी ब्याटिङमा उत्रेको नेपालले 45 ओभरमा सबै विकेट गुमाएर जम्मा 173 रन मात्र बनाउन सक्यो। चर्चित विमान निर्माण कम्पनी बोइङले आउँदो पिँढीको पहिलो विमान सार्वजनिक गरेको छ। 777X9 अहिले संसारकै सबैभन्दा आधुनिक विमान बताइएको छ, जसको बाहिरी निर्माण सम्पन्न भइसकेको कम्पनीले जनाएको छ। उडानका लागि भने अझै तयारी बाँकी रहेकाले कम्पनीले विमानको पहिलो झलक मात्र प्रस्तुत गर्न खोजेको CNNले जनाएको छ। हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।